Hello guys, welcome to my channel Focus Fun. आज सानो एउटा तपाईलाई टिप्स र ट्रिक्सहरु लिएर आएको छु। यदि तपाईलाई त्यो ट्रिक्स टिप्सहरु मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नुहोस् होला। त्यस्तै गरी म धेरै अरु आगामी दिनमा पनि ल्याउने छु है। र धेरै बोल्नु भन्दा अगाडि म टिप्सपट्टि गइहाल्छु। अब यो कस्तो हुन्छ भने यो फोनमा एन्ड्रोइड फोन भयो। एन्ड्रोइड फोनमा डार्क मोडहरु भने हुन्छ है। त्यो डार्क मोड चाहिँ कसरी ल्याउने भन्दाखेरि सिम्पल तपाईको सिस्टममा मात्रै डार्क मोड ल्याउने हो भने यहाँ तपाईलाई जानुहोस् अनि यहाँ डार्क मोड भन्ने लेखेको छ। डार्क मोड गर्यो भने तपाईको यो पुरै डार्क मोड हुन्छ। यो सेतो भयो, अहिले कालो भयो, अँधेरा भयो है। अन्त यो अरु ओएस पनि हुन सक्छ होला, तर मेरो विशेष गरी यो मेरो एन्ड्रोइड 10 हो। अनि त्यही भएर पनि मलाई अलि सजिलो भइरहेछ तपाईलाई भन्नु। अब यो डार्क मोड भयो। अब डार्क मोड मात्रै अब तपाईको सिस्टममा मात्रै डार्क मोड भयो, तर एप्समा त छैन। त्यो एप्समा अब कतिवटा प्राय जस्तै अब फेसबुकको एप्स भयो। त्यो फेसबुक एप्समा चाहिँ अब डार्क मोड छैन, तर यता मेसेन्जर पट्टि चाहिँ तपाईको डार्क मोड छ। अनि त्यस्तै अरु एप्सहरु भयो। त्यसलाई चाहिँ अब कसरी अब फोर्सफुली अब तपाईले चाहिँ कसरी अब त्यसलाई चाहिँ डार्क मोडमा ल्याउने हैन। त्यसको लागि चाहिँ कसो गर्नुपर्छ भन्दाखेरि तपाईले पहिलो चोटी यो अब तपाईको यो सेटिंग्स भयो माथिको हैन, नोटिफिकेसनको त्यो भयो, त्यो तानेर तल झारेर यो पहिले डार्क मोडमा यो चाहिँ सिस्टमको डार्क मोडमा ल्याउनु पर्यो। अनि त्यो सिस्टमको यो डार्क मोडमा ल्याइसकेपछि ब्याक जानुहोस्। अनि त्यहाँदेखि यस्तो हुँदाखेरि पनि अब तपाईको अब तपाईको फेसबुक गयो भने तपाईको फेसबुक स्टिल सेतै छ हैन, डार्क मोड छैन नि त। डार्क मोड छैन। अब तपाईले के गर्नु पर्यो भन्दाखेरि यसलाई डार्क मोडमा ल्याउनको लागि सेटिङमा जानु पर्यो। सेटिङमा गएर डेभलपर अप्सन भयो। तपाईले डेभलपर अप्सनको तपाईलाई कतिवटा थाहा छैन भने कसरी ल्याउनु पर्छ। अब तपाईको यो फर्स्ट चोटी तपाईले फोन हेर्दै हुनुहुन्छ भने तपाईको यो नयाँ फोन ल्याउँदाखेरि यो डेभलपर अप्सनहरु हुँदैन। यसलाई ल्याउनुको लागि चाहिँ तपाईको अब अबाउट फोन गयो, सर्ट फर इन्फर्मेसन जानुपर्छ। अनि यो बिल्ड नम्बर छ नि तपाईको देख्दै हुनुहुन्छ नि, बिल्ड नम्बर भन्ने। यो बिल्ड नम्बरमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ। तपाईको 7 चोटी 8 चोटी कति चोटी हुन्छ ट्याप पुरा एकदम छिटो छिटो अथवा सेकेन्ड वाइज हुनु न, ट्याप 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 ट्याप। किनकि मेरो डेभलपर मोड हेज अलरेडी बिन टर्न अफ टर्न अन भन्दैछ नि हैन। किनभने मेरो पहिला डेभलपर अप्सन छँदैछ, त्यही भएर मैले गरिरहनु पर्ने छैन। तर यदि तपाईहरुकोमा डेभलपर अप्सन त्यो खुलेको छैन भने तपाईले यो बिल्ड नम्बरमा ट्याप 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 गर्नुपर्ने हुन्छ। अब त्यसमा गएर त्यसो भएपछि तपाईको मुनिको डेभलपर अप्सन आउँछ। अब डेभलपर अप्सनमा गएर खोल्नुहोस्। अनि सिधै गएर सजिलो छ, केही छैन, सजिलो छ। तल गएर अनि तपाईले कता हो फोर्स डार्क मोड छ। यहाँ तपाईले देख्नुभयो फोर्स एप्स टु युज डार्क मोड इभन इफ नट फुल्ली सपोर्टेड भन्दैछ नि। यस फुल्ली सपोर्टेड छैन भने पनि यसले काम गर्छ, डार्क मोडमा ल्याउन सक्छ। गर्नुहोस् यसलाई। अब यसलाई अफ छ, यसलाई अन गरिदिनुहोस्। यसको स्विच स्लाइड गरिदिनुहोस् है। अनि ब्याक जानुहोस्। अनि तपाईको भइगयो। अब केही चाहिएन। अब यसमा चाहिँ फेरि तपाईको सबैमा हुन्छ भन्ने पनि छैन। कतिवटामा हुन सक्छ, कतिवटामा हुन सक्दैन हैन। तर जतिवटा हुन सक्छ त्यो एप्समा त्यसले चाहिँ ल्याउँछ, डार्क मोड ल्याइदिन्छ। अब तपाई जस्तै फेसबुक गयो, फेसबुक अन गर्नुहोस्। के भयो फेरि?
यसरी नै बेला अब रिस्टार्ट गर्नुपर्ने हुन्छ होइन फोनलाई रिस्टार्ट गरेर हेरौँ है म फेरि ब्याक आउँछु फोन रिस्टार्ट गरेँ है मैले फोन रिस्टार्ट गरेर म डेभलपरमा गएको छु यो मैले अघि त्यो ब्याक गर्दाखेरि यस्तो भएछ नि त डार्क मोड भयो है तपाईँको यसलाई यस्तो गरौँ न यसै जाउँ न सिधै क्लोज गरिदिउँ ब्याक जाँदाखेरि तपाईँको त्यो स्लाइडर अफ भएछ त्यो भएर नआएको अब तपाईँको फेसबुक गयो भने आउँछ अब डार्क मोड भइगयो त्यसो हुँदा तपाईँको अलि आँखालाई पनि अब दखल पर्दैन है एकदम हेर्नु पनि राम्रो देख्छ डार्क मोड आइगयो अनि तपाईँको यस्तो धेरै अरू एप्सहरूलाई जुन सपोर्ट गर्छ अब जस्तै यो पनि छँदैछ डार्क मोड गर्दा चाहिँ पुरा कालो हुँदो रहेछ यो गरेन भने चाहिँ अलिक फुस्रो हुँदो रहेछ तर पनि ठिकै छ अब त्यस्तै अरू एप्सहरू भयो fast.com यो पनि कालै भयो है अनि अरू के देखाउँ होला तपाईँहरूलाई स्टार मेकर भयो एप्स भयो यो पनि डार्क मोडै छ र यदि तपाईँहरू स्टार मेकर एप्सहरू चलाउनुहुन्छ नि मलाई फलो गर्न सक्नुहुन्छ मेरो रब्स फ्रेन्ड छ त्यहाँनिर तपाईँले फलो गर्नुहोस् है म तपाईँलाई त्यहाँबाट नै गीतहरू गाएर तपाईँलाई इन्टरटेन दिन सक्नेछु मेरो यो पनि भर्खरै मैले जोइन गरेको यो स्टार मेकर एप्स र खासै गाउनु त जान्दिनँ होइन तर पनि के भन्छ अब लप्पन छप्पन अब लड्याङ तड्याङ अब गाइन्छ भनौँ न र आज यही हो तपाईँलाई मैले आज टिप्स ल्याएको यस्तो टिप्सहरू मेरो धेरै छ तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ सेयर गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ होइन युट्युबमा अनि मलाई धेरै सपोर्ट गर्नुहोस् होला मेरो सब्सक्राइबरहरू भर्खर अलिअलि बढ्दै जाँदैछ होइन त्यही त अब म के ल्याउनु हुन्छ अब धेरै छ दिमागमा त तर फेरि यो तपाईँको लकडाउनले गर्दाखेरि कुनै पनि अब गर्न सकिरहेको छुइनँ क्या जस्तै अब सबैभन्दा ठुलो कुरा मेरो प्रडक्ट्सहरू रिभ्युजहरू गर्ने मेरो ठुलो चाहना छ होइन यो च्यानलमा अन्त त्यो प्रडक्टहरू भयो अन्त इन्टरटेनमेन्टहरू भयो अनि यस्तै कम्प्युटर सम्बन्धी जानेको होइन अनि यो फोन सम्बन्धी जानेको टिप्सहरू तपाईँलाई म दिनै राख्नेछु तर त्यसको लागि तपाईँहरूले चाहिँ अब पहिला चाहिँ सब्सक्राइब गर्नु पऱ्यो सेयर गर्नु पऱ्यो होइन लाइक गर्नु पऱ्यो त्यति नै ल आजलाई यति नै है धन्यवाद नमस्कार